नमस्कार तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनौ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु म अञ्जना तिमल सेना ने समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट राष्ट्रिय जनगणना अभियानका लागि गणकहरू नागरिकको घर घरमा जनगणनाका लागि तनहुमा चार सय नब्बे गणक खटिए विद्यालयमा प्राविधिक र गुणस्तरीय शिक्षालाई अगाडि बढाइने गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको भनाई व्यासनगरपालिकाका चौधवटे वडाहरूमा कोविड विरुद्धको खोप शुक्रबारबाट लगाउन सुरु शिवशक्ति युवा क्लब म्यागदे दुईले प्यारालाइसिसका बिरामी शिव राणा भाटलाई आर्थिक सहयोग र आदिकवि भानुभक्त क्याम्पसमा आधारभूत प्राथमिक उपचार प्रशिक्षण कार्यक्रम सञ्चालन राष्ट्रिय जनगणना अभियान देशभर जस्तै तनहुमा पनि शुरू भएको छ तनहुमा पनि बाटे गणकहरू ओडाओडामा परिचालित भएका छन् जनगणना कार्तिक पच्चिस गतेदेखि मंगिर नौ गतेसम्म सञ्चालन हुने जिल्ला जनगणना अधिकारी नन्दलाल सापकोटाले जानकारी दिनुभयो यसअघि जिल्लामा गत भदौ तीस गतेदेखि असोज अठार गतेसम्म सुपरिवेक्षकहरूले घर परिवार सूचीकरण गरिसकेका छन् सोहीका आधारमा अब गणकहरूले मंगिर नौ गतेसम्म मूल गणना गर्नेछन् जिल्ला जनगणना कार्यालय तनहुले जनगणनाका लागि तनहुमा चार नब्बे गणक परिचालन गरेको छ जनगणनाका लागि गणकहरू मार्फत प्रत्येक घर परिवारमा पुगी प्रश्नावली मार्फत पारिवारिक विवरण तथा व्यक्तिको जन्म मृत्यु बसाइ सराई लगायतका विवरणहरू संकलन गरिनेछ दोस्रो चरणको गणना अन्तर्गत नै सबै स्थानीय तहका प्रत्येक ओडा कार्यालयबाट ओडा स्तर सामुदायिक प्रश्नावली मार्फत ओडाको आधारभूत स्रोत साधन पहुँच क्षमता पूर्वाधार र विपद सम्बन्धी विवरणहरू पनि संकलन गरिनेछ सोही क्रममा घरपालुवा पशुपक्षीको विवरण पनि संकलन गरिने बताइएको छ जनगणनाका लागि तनहुमा एकानब्बे हजार घर परिवार गरिएको छ राष्ट्रिय जनगणनाको पहिलो चरण अन्तर्गत गत, गत भदौ तिसदेखि असोज अठार गतेसम्म गरिएको गणनामा जिल्लाका एकानब्बे हजार घर परिवार सूचीकृत गरिएको हो पहिलो चरण अन्तर्गत एक सय तिस उपक्षकहरूले घर परिवार सूचीकृत गरेको सापकोटाले जानकारी दिनुभयो विक्रमसम्म दुई हजार अडसठी सालको जनगणना अनुसार जिल्लामा अठहत्तर हजार तिन सय नौ परिवार सूचीकृत गरिएको थियो भने तीन लाख तेइस हजार दुई सय अठासी जनसङ्ख्या थियो गणकलाई कार्तिक तेह्र गतेदेखि सोह्र गतेसम्म तालिम दिएर जनगणनाका लागि पठाइएको जिल्ला जनगणना कार्यालय तनहुका सहायक जिल्ला जनगणना अधिकारी नवराज पोखरेलले जानकारी दिनुभयो मङ्सिर पन्ध्र भित्र स्थानीय जनगणना कार्यालयमा गणकले जनगणना विवरण बुझाउने बताइएको छ त्यसपछि पची मंगसिर पच्चिस गते भित्र जिल्ला जनगणना कार्यालयमा बुझाएपछि मंगिर अन्तिमसम्म सम्पूर्ण फारमहरू केन्द्रीय तथ्याङ्क विभागमा बुझाउने पोखरेलको भनाई छ गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले गुणस्तरीय शिक्षालाई अगाडि बढाइने बताउनु भएको छ देवघाट गाउँपालिका पाँचमा रहेको वज्रयोगिनी माविको एकसठी वार्षिक उत्सव समारोह तथा अभिभावक भेला एवं विद्यालयको नवनिर्मित भवनको उद्घाटन कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले सबै विद्यालयमा प्राविधिक र गुणस्तरीय शिक्षालाई अगाडि बढाइने बताउनु भएको हो गण्डकी प्रदेशलाई पूर्ण साक्षर घोषणा गरिसकिएको भन्दै त्री पोखरेलले अवसाक्षरताको अनुगमन र कार्यान्वयनमा जोड दिइने बताउनुभयो भयो मुख्यमन्त्री पोखरेलले देवघाटमा भूमिको समस्या अन्य भन्दा धेरै भएको बताउँदै अब चाँडै नै भूमि सम्बन्धी सबै समस्या हल हुने बताउनुभयो भूमि आयोगमा सरकारले नयाँ पदाधिकारी नियुक्ति गरिसकेको हुँदा अब तीव्रताका साथ आयोगले काम गरेर सबै समस्याको समाधान गर्ने उहाँको भनाइ थियो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विनोद सारो मगरको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा बिना विभागीय मन्त्री दोभाटे भिको देवघाट गाउँपालिकाकी उपाध्यक्ष विमला थापा वडा नम्बर पाँचका अध्यक्ष एलबहादुर गुरुङ नेकपा एमाले देवघाटका अध्यक्ष केशवचन्द्र नेौपाने नेपाली काङ्ग्रेसका सभापति तिलबहादुर थापा जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ तनहुका प्रमुख रमाकान्त शर्मा लगायतले कार्यक्रममा राख्नु भएको थियो नेपाली कांग्रेस भानुतिर ओड़ा समितिको आयोजनामा मुस्लिम संघ नेपालका केन्द्रीय सल्लाहकार हाजी अब्दुल मियाको चौथो दिनको पुण्यतिथिमा शोकसभा गरिएको छ शोकसभामा प्रमुख अतिथि व्यासनगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेपानी रहनु भएको थियो शोकसभामा प्रमुख अतिथि नेपाली कांग्रेस तनाउका सभापति वैकुण्ठ नेपानी रहनु भएको थियो उहाँले पार्टीमा ठूलो कुरा भनेको निष्ठा भएको बताउँदै मियाले पार्टीप्रति देखाएको निष्ठाको अनुसरण गर्नुपर्ने बताउनु भयो मिया सादा जीवनबाट काङ्ग्रेस कार्यकर्ता सहित आम सर्वसाधारणको मन जित्न सफल भएको भन्दै उहाँले मियाबाट धेरै कुरा सिक्न सकिने बताउनुभयो सभामा नेपाली कांग्रेसका महासमिति सदस्य रामचन्द्र अधिकारी नेपाल महिला संघ केन्द्रीय सदस्य चिनू पोखरेल नेपाल महिला संघ तनउ अध्यक्ष पवित्रा देवी पौड़ेल व्यासनगरपालिकाका प्रथम मेयर एवं गाउँ सेवा कोषका उपाध्यक्ष तारा प्रसाद श्रेष्ठ नेपाली कांग्रेस तनाउका महाधिवेशन प्रतिनिधि श्याम मोरती नेवी संघका नेता विपिन अधिकारी लगायतले मिया सामाजिक शैक्षिक र राजनैतिक क्षेत्रमा क्रियाशील व्यक्ति जन जनसहयोगी माविका पूर्व प्रधान अध्यापक बाबुराम खनालले मियाको जीवनी बारे जानकारी गराउनु भएको कार्यक्रममा मिया परिवारका सन्तति आइसा मिया र रहमद मियाले पार्टीले घरमै आएर कार्यक्रम गरेकोमा धन्यवाद ज्ञापन गर्नुभएको थियो नेपाली काङ्ग्रेस भानु तेह्रका वडा सभापति कृष्णबहादुर अधिकारीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव सङ्गम समीर पियाले गर्नुभएको थियो मिया जनसहयोगी माविको पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सहित नेपाली काङ्ग्रेसको राजनीति एवं सामाजिक क्षेत्रमा समेत क्रियाशील हुनुहुन्थ्यो તનું સમાચારમાં એકે ક્ષણ વ્યાપારિક વિશ્રામ विश्रामपछि पुनः स्वागत छ ब्यासनगरपालिका चौधवटे ओडाहरूमा कोविड विरूद्धको खोप शुक्रबारबाट लगाउन शुरू गरिएको छ नगरपालिका भित्र रहेका अठार वर्ष उमेर पुरा भई हालसम्म एक मात्र पनि खोप नलगाएका र एक एकपटक एस्ट्राजेनेका खोप लगाएकालाई दोस्रो मात्राको खोप लगाउन शुरू गरिएको हो खोप लगाउन छुट भएका नागरिकहरूलाई कार्तिक छब्बीसदेखि मङ्सिर एक गतेसम्म खोपको व्यवस्था गरिएको नगरपालिकाका जनस्वास्थ्य अधिकृत प्रमोद सोतीले जानकारी दिनुभयो को दुई चारमा छब्बिस अठाइस र उन्तिस गते ब्यास नगरपालिकाको वडा नम्बर तिनमा छब्बिस तिस र मङ्सिर एक गते वडा नम्बर पाँचको रानी टारी सहरी स्वास्थ्य केन्द्रमा अठाइस र उन्तिस वडा नम्बर पाँचको पतेनी आधारभूत स्वास्थ्य केन्द्रमा छब्बिस अठाइस र उन्तिस गते खोपको व्यवस्था मिलाइएको छ त्यसै गरी वडा नम्बर छ को श्यामगा स्वास्थ्य चौकीमा र श्यामगा स्वास्थ्य चौकी सेवा कार्यालयमा अठाइस र उन्तिस गते खोप दिने तालिका तय गरिएको छ त्यसै गरी वडा नम्बर सातको छापथोक शहरी स्वास्थ्य केन्द्र ऋषि स्वास्थ्य चौकी ब्यास आठको ऋषि स्वास्थ्य चौकी ब्यास नौको कार्तिक चौर सतिशस्वारा स्वास्थ्य चौकी गजुरे स्वास्थ्य केन्द्र ब्यास टुगुर कोविड व्यवस्थापन अस्पताल दुम्सी शहरी स्वास्थ्य केन्द्र तनौसुर स्वास्थ्य केन्द्र घाँसीकुवा स्वास्थ्य चौकी छाब्दी शहरी स्वास्थ्य केन्द्र पोखरी भन्ज्याङ स्वास्थ्य चौकी केशवटार स्वास्थ्य चौकीमा अठाइस र उन्तिस गते खोप लगाइने भएको छ पहिलो मात्रामा खोप लगाउन आउने व्यक्तिहरूले परिचय खोल्ने परिचय पत्र र दोस्रो मात्राको खोप लगाउन आउने व्यक्तिले पहिलो मात्रामा खोप लगाएका कार्ड अनिवार्य रूपमा ल्याउनुपर्ने व्यवस्था गरिएको छ पहिलो मात्रा खोप लगाएको आठ हप्ता पुग्नु पर्नेछ उक्त दिन बिहान दस बजेदेखि दिउँसो तीन बजेसम्म खोप लगाइने भएकाले खोप लगाउन आउने नागरिकले स्वास्थ्य मापदण्ड पालना गर्न समेत आग्रह गरिएको ब्यास नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ आदि कवि भानुभक्तो क्याम्पस जुनियर सर्कलको आयोजनामा शुक्रबार दिउँसो आधारभूत प्राथमिक उपचार प्रशिक्षण कार्यक्रम सुरु भएको छ दुई दिने उक्त कार्यक्रमको गण्डकी प्रदेशका बिना विभागीय मन्त्री दोबाटे विकले उद्घाटन गर्दै चौवालिस सालमा समुदायको सहभागितामा यस क्षेत्रमा उच्च शिक्षाको विस्तार गर्ने पवित्र उद्देश्य लिएर स्थापना भएको बताउनुभयो आदिकमै भानुभक्त क्याम्पसले उच्च शिक्षामा पुर्याएको योगदान प्रशंसनीय रहेको उहाँको भनाइ थियो मन्त्री विकले मानव कल्याणको क्षेत्रमा यस क्याम्पसका युवा विद्यार्थीहरूले गर्दै आएको स्वयंसेवाका कार्यहरू उदाहरणीय रहेको बताउँदै कार्यक्रमको सफलताको कामना गर्नुभएको थियो कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय सदस्य प्रदीप घिमिरे रेडक्रस सोसाइटी तनहंका अध्यक्ष कृष्ण हरिवागले क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मद तिमलसेना रेडक्रसका जिल्ला सदस्य सूर्यचन्द्र चन्द्र हर्खले क्याम्पस प्रमुख महाप्रसाद हर्खले लगायतले मन्तव्य दिनुभएको थियो प्रशिक्षण कार्यक्रममा व्यास नगरपालिका अन्तर्गतका तेह्र विद्यालयका चालिसजना विद्यार्थीहरूको सहभागिता रहेको छ कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखका सभापति रामदत्त पौडेल र कमला काफले ले सहभागी विद्यार्थीहरूलाई प्रशिक्षण दिनुभएको हो शिवशक्ति युवा क्लब म्यागदे दुईले प्यारालाइसिसका बिरामी शिव राणा भाटलाई आर्थिक सहयोग गरेको छ केही समय अगाडि गरेको सांस्कृतिक कार्यक्रमबाट बचेको आमदानी मध्येबाट सहयोग गरिएको क्लबका अध्यक्ष रमेश छेत्रीले बताउनुभयो विगत दुई वर्षदेखि प्यारालाइसिस भएर घरमै बसेका राधा माभि जामुनीका शिक्षक शिव राणा भाटलाई नगद दस जार भाट हजार दिएर सहयोग गरिएको अध्यक्ष छेत्रीले बताउनुभयो उक्त रकम शुक्रबार बिरामी राणा भाटको आमालाई अध्यक्ष छेत्रीले हस्तान्तरण गर्नुभएको हो यसभन्दा अगाडि पनि चौध हजार सहयोग गरेको र अहिले फेरि दस हजार गरी जम्मा चौबिस हजार सहयोग गरेको अध्यक्ष छेत्रीले बताउनुभयो क्लबले केही दिन अगाडि दीपावलीको अवसर पारी म्यागदेको पिपल डिहीमा आयोजना गरेको विविध सांस्कृतिक कार्यक्रम भव्य रुपमा सम्पन्न गरेको थियो सामाजिक उत्तरदायित्वको भावनाले रकम सहयोग गरेको क्लबले जनाएको छ यसभन्दा अगाडि पनि क्लबले गरीब विपन्न अशक्त व्यक्तिहरूलाई सहयोग गर्दै आएको छु राष्ट्रिय जनगणना अभियानका लागि गणकहरू नागरिकको घर घरमा जनगणनाका लागि तनहुमा चार सय नब्बे गणक खटिए विद्यालयमा प्राविधिक र गुणस्तरीय शिक्षालाई अगाडि बढाइने गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको भनाई व्यासनगरपालिकाका चौधवटे वडाहरूमा कोविड विरुद्धको खोप शुक्रबारबाट लगाउन सुरु शिवशक्ति युवा क्लब म्याग्दे दुईले प्यारालाइसिसका बिरामी शिव राणा भाटलाई आर्थिक सहयोग र आदिकवि भानुभक्त क्याम्पसमा आधारभूत प्राथमिक उपचार प्रशिक्षण कार्यक्रम सञ्चालन आफ्नै टेलिभिजन तनौ टेलिभिजन गाउँघर सहर समाचारका लागि हेर्दै गर्नुहोला